नमस्कार देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन अहिले हामी छौँ फर्पिङ बजारमा र आजको यो भिडियोमा हामी फर्पिङबाट हुमाने भन्ज्याङ हुमानेबाट फाकेल र फाकेलबाट कुलेखानीको लेटेस्ट अपडेट गर्न गइरहेका छौँ र सो क्रममा बाटो एक्सपान्सनले के कस्तो गति लिइरहेको छ हामी प्रत्यक्ष देखाउँदै अघि बढ्नेछौँ तसर्थ भिडियो सम्पूर्ण हेरिदिनुहोला र अब फर्पिङ बजारबाट हामी दायाँतर्फ उकालो लागेका छौँ लामा गाउँ हुँदै हामी हुमाने भन्ज्याङ पुग्नेछौँ र करिब करिब दुई महिना अघि चाहिँ हामी यस खण्डमा भिडियो अपडेट गर्न आएका थियौँ र सो क्रममा हामीले फर्पिङबाट हुमाने भन्ज्याङसम्मको यात्रा गरेका थियौँ र सो समयमा चाहिँ हुमाने भन्ज्याङबाट चाहिँ लामा गाउँको चौतारोसम्म चाहिँ पिच भएको थियो र अहिले के छ स्थिति पिच चाहिँ बनेर अगाडिसम्म आयो कि आएन र यो फर्पिङ बजारबाट लामा गाउँसम्म पुग्दाको जे जस्तो हामीले विकास त्यो बेलामा देखेका थियौँ अहिले अलिकति चाहिँ कामले चाहिँ गति लिएको छ कि छैन त्यो पनि देखाउनेछौँ र हामी यो सेक्सनमा हेर्दैछौँ यहाँ चाहिँ यो पहाड कटानको काम भइरहेको छ र सो क्रममा यहाँ गजब गजबका यी ढुङ्गाहरू पनि निस्किएका छन् यी ढुङ्गाहरूलाई चाहिँ टेवा वालको रूपमा चाहिँ प्रयोजनमा ल्याइनेछ र यति राम्रा राम्रा ढुङ्गाहरू चाहिँ निस्किएका छन् र यो सेक्सनमा चाहिँ दुई महिना अगाडि पनि यस्तै यस्तै स्थिति थियो तर अलिकति पहाड कटानले भने चाहिँ प्रगति लिएको रहेछ र यसरी अहिले निकालिएको ढुङ्गा चाहिँ यो स्थानमा राखिएको छ र यही स्थानमा अब चाहिँ टेवा वाल बनाउन अथवा नाली बनाउन पनि नालीको बेस बनाउन पनि यहाँ प्रयोगमा ल्याउनेछ टल्कु स्वास्थ्य चौकी वडा नम्बर 9 काठमाडौँ टल्कु स्वास्थ्य चौकी समय पाइसकेका छौँ हामी र हामीले भन्दै थियौँ यो जुन ढुङ्गा चाहिँ त्यो पहराबाट काटिएको थियो अहिले त्यही ढुङ्गालाई चाहिँ यसरी दायाँ साइडमा चाहिँ यो नालाको लागि बेस बनाउँदै चाहिँ अगाडि लगिएको छ यसरी त्यो ढुङ्गाको चाहिँ राम्रो प्रयोजनमा चाहिँ यहाँ नजिकै चाहिँ प्रयोगमा ल्याइएको छ र अलि अगाडि टल्कुको स्वास्थ्य चौकीको लगभग 200 मिटर अगाडि हामी यता टेवा वाल लगाइरहेको दृश्य हामी देख्न सक्छौँ र यो स्थानमा नै अब कामले चाहिँ अलि गति लिइरहेको छ र सम्भवतः यो बर्खा अगाडि चाहिँ यो टेवा वाल लगाउने काम सम्पन्न भयो भने धेरै राम्रो हुने थियो र हामी देख्न सक्छौँ यता दायाँ साइडमा चाहिँ वालहरू लगाउने काम जारी छ र यता पनि हामी देख्न सक्छौँ एकदम राम्रो टेवा वाल चाहिँ लगाएर चाहिँ अगाडि बढाइराख्नु भएको छ यहाँ कामदारहरूले र सरस्वती हेर्दाखेरि नै दुई महिना अगाडिको भन्दा यहाँ चाहिँ कामले राम्रो गति लिएको चाहिँ हामीले पाएका छौँ अहिले र यो टल्कु हो दक्षिणकाली नगरपालिका अन्तर्गत वडा नम्बर 9 टल्कु भन्ने ठाउँ हो यो र यस्तो दृश्य हामी देख्न सक्छौँ टल्कु क्षेत्रको र हामी यहाँ देख्न सक्छौँ टेवा वाल चाहिँ मजबुत बनाएर दायाँ साइडमा चाहिँ राम्रो पानी बग्ने नाला पनि बनाइएको छ र दक्षिणकाली हेटौँडा सडक खण्ड अन्तर्गत बल्खुबाट फर्पिङ बजारसम्मको भिडियो चाहिँ हामीले यस भिडियोमा समेटेनौँ र पहिला नै त्यो भिडियो हामीले बनाइसकेका छौँ र 1.5-2 महिना अगाडि नै बनाइसकेका छौँ र त्यहाँ अलरेडी काम भइसकेको अवस्था छ त्यसैले हामीले चाहिँ त्यो सडक खण्ड चाहिँ देखाएनौँ र यदि हजुरहरूलाई त्यो खण्ड पनि हेर्न मन लागेको छ बल्खु चोकबाट चाहिँ फर्पिङ बजारको त्यो बनिसकेको सडक हेर्न मन छ भने मैले त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखेको छु अवश्य हेर्नुहोला र यो भिडियो भने हामीले फर्पिङ बजारबाट चाहिँ सुरु गरेका हौँ र श्री सेती देवी माध्यमिक विद्यालय टल्कु डुडे चौर 6 फर्पिङ काठमाडौँ र हामी देख्न सक्छौँ यहाँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9 कार्यालय र भुन्डोल जाने बाटो दक्षिणकाली नगरपालिका वडा नम्बर 9 देउरालीमा आएका छौँ हामी टल्कुबाट अब देउरालीतर्फ लागेका छौँ र हामी यहाँ देख्न सक्छौँ देउरालीमा पनि दायाँ साइडमा चाहिँ टेवा वाल लगाएर नाला बनाइएको छ भने बायाँ साइडमा पनि यस्ता रोड ब्यारिकेडहरू राखिसकेको अवस्था छ यो धेरै राम्रो हो र यो सडक खण्ड चाहिँ अब धेरै राम्रो बन्ने चाहिँ हामीले अड्कल गरिसकेका छौँ अब र तपाईँको विचारमा चाहिँ हेटौँडा जानको लागि काठमाडौँबाट तपाईँको फेभरेट बाटो चाहिँ कुन हो मेरो चाहिँ यही बल्खुबाट फर्पिङ फर्पिङबाट हुमाने भन्ज्याङ हुमाने भन्ज्याङबाट फाकेल फाकेलबाट चाहिँ कुलेखानी कुलेखानीबाट भैँसे हुँदै हेटौँडा जाने यही नै हो मेरो फेभरेट बाटो चाहिँ पहिलादेखिकै र यो बाहेक अन्य बाटोहरू पनि छन् जस्तै
दक्षिणकालीबाट सिस्नेरी हुँदै पनि तल कुलेखानी जान सकिन्छ र यता मातातीर्थबाट देउराली हुँदै पनि माथि कुलेखानी तर्फ जान सकिन्छ भने उता चन्द्रगिरीबाट चितलाङ हुँदै कुलेखानी पनि पुग्न सकिन्छ र नानाघाट मुगलिङ सडक हुँदै हेटौँडा जाने बाटो त भइहाल्यो र तपाईँको विचारमा कुन चाहिँ बाटो चाहिँ तपाईँको एकदम रोजाइमा पर्दछ यात्राको लागि अथवा रमाइलो गर्नको लागि र बाइपासको बाटो चाहिँ मैले बिर्सेको बाइपासको बाटो पनि छँदैछ र यसरी हेटौँडा जाने बाटोहरू चाहिँ छन् धेरै नै छन् तर एकदमै राम्रो बनेको बाटो चाहिँ लगभग कुनै पनि छैन र कुनै लामा छन् र कुनै छोटा छन् तर गाह्रो पनि छ र कान्ति लोकपथको फेरि पनि मैले बिर्सेँ र हेटौँडा जाने बाटो साँच्ची नै भन्दा फेरि धेरै नै छन् कान्ति लोकपथ हुँदै हामी साधो बाटोबाट भट्टे डाँडा हुँदै हामी हेटौँडा पनि पुग्न सक्छौँ र धेरै नै छन् चोइसेसहरू धेरै छन् जानको लागि तर यो बाटो चाहिँ स्तर उन्नति भयो भने चाहिँ यो बाटोले पपुलारिटी पनि पाउने चाहिँ हामी देख्न सक्छौँ दायाँ साइडमा यसरी अझै ट्याउ वाल लगाउने काम अघि बढिरहेको छ भने यो बायाँ साइडमा यो स्टिलका बिमहरू राखेर चाहिँ यो रोडलाई चाहिँ ब्यारिकेड जस्तो बनाएको चाहिँ एकदम राम्रो लाग्यो हामीलाई र यसले चाहिँ सडकलाई झन् सुरक्षित र भरपर्दो बनाउँछ र पिचको क्वालिटी हेर्दा चाहिँ अब जसरी हामीले बल्कुबाट चाहिँ दक्षिणकाली फर्पिङसम्मको पिचको क्वालिटी छ त्यो क्वालिटी नै भयो भने चाहिँ धेरै राम्रो हुन्छ र पिचको क्वालिटी अलि अगाडि गएर हामी हेर्न सक्छौँ अब लामा गाउँको चाहिँ चौताराबाट चाहिँ पिच सुरु भएको थियो हुमाने भन्ज्याङसम्म र अहिले त्यो स्थिति के छ ल्यान्डमार्किङ भयो कि भएन र अरू के काम हुँदैछन् त्यो पनि हेर्दै अघि बढाउँला र यात्रा चाहिँ एकदम रोमाञ्चक र रमाइलो चाहिँ हुनेछ अब यो सडक राम्रो बनेपछि यात्रा यसै रमाइलो हुन्छ र यहाँ चाहिँ बाटो एकदम कम्प्रेसन गरेर अब कालोपत्रको लागि एकदमै तयारी अवस्थामा चाहिँ राखिएको छ र कुनै पनि बेला यहाँ पनि पिच हुन सक्नेछ अब र सम्भवतः बर्खा अगाडि नै हुमाने भन्ज्याङबाट चाहिँ फर्पिङसम्म पुरै पिच हुने सम्भावना देखिन्छ तर फर्पिङ बजारदेखि माथि टल्कुसम्मको अलिकति काम चाहिँ जोरदारका साथ गयो भने चाहिँ त्यो सम्भव छ होइन भने चाहिँ सम्भव नहुनसक्छ र अहिले हामी एकदम पिचको बेस माथि चाहिँ यात्रा गरिरहेका छौँ र यो पिच बाटो जस्तै जत्तिकै हो यो डट्ठु वन सल्लाघारी भन्ने ठाउँ आयौँ हामी र यहाँसम्म आइपुग्दा पनि अहिले यसरी यो गिटीहरू बिछाएर चाहिँ कम्प्रेस गरिएको थिएन त्यो बेलामा र अहिले गरिएको छ र यो हिसाबले चाहिँ यहाँ कामको प्रगति भने भएकै छ र हामी हेर्न सक्छौँ यहाँ लगभग पिच गर्नको लागि एकदमै एकदम तयार अवस्थामा रहेको यो बाटो छ र यसरी कम्प्रेस गरेर चाहिँ लगभग पिचकै क्वालिटीकै लेभलमा चाहिँ ल्याइसकिएको अवस्था छ र यसरी नै हो पिच गर्नुपर्ने र पिच गर्नु अगाडि नै बेसलाई चाहिँ बलियो बनायो भने पिच पनि धेरै वर्ष टिक्नेछ र गुणस्तर पनि एकदमै राम्रो हुनेछ र सोही भन्दा भन्दै हामी अब लामा गाउँतर्फ आइसकेका छौँ र लामा गाउँको चौतारा समेत हामी आइसकेका छौँ र यही स्थानबाट चाहिँ पिच सुरु भएको थियो र अहिले पिचको प्रगति खासै नभएको भए पनि यो सबग्रेडहरू राखेर चाहिँ समाएर लगभग 2-2.5 किलोमिटर तलसम्म चाहिँ पुर्याइएको रहेछ र यो चाहिँ यो प्रगतिजनक देख्यौँ हामीले तर कालोपत्रे वाइज चाहिँ हामीले लामा गाउँबाट तलसम्म चाहिँ खासै कालोपत्रे गरिएको देखिएनौँ र यो खण्डमा पनि अहिले यसरी बायाँतर्फ स्टिल स्ट्रक्चरहरू राखेको छ र यहाँबाट सुरु भयो तपाईँको यो लामा गाउँको चौतारो यही हो र अगाडिबाट हामी पिच सुरु भएको देख्न सक्छौँ र यही स्थानमा आएर चाहिँ हामीले 2 महिना अघि भिडियो बनाएका थियौँ र यो पनि दक्षिणकाली नगरपालिका वडा नम्बर 9 लामा गाउँको दृश्य यस्तो छ र अब हामी लामा गाउँबाट हुमाने भन्ज्याङतर्फ लाग्दैछौँ र लगभग 3-3.5 किलोमिटर जति होला हुमाने भन्ज्याङ यहाँबाट र यो स्थानमा हामी पहिला पनि आएका थियौँ र पहिला यो स्थान पुरै पिच भइसकेको थियो र यो बायाँ साइडमा यो रोड ब्यारिकेडहरू अथवा यो ट्रेन्च ब्यारिकेडहरू चाहिँ राखिएको थिएन अहिले चाहिँ यसरी राखिएको छ र स्टिलका यी स्तम्भहरू पनि राखिएका छन् यो चाहिँ पहिला थिएन अहिले हालसालै गरिएको हो र त्यो हिसाबले यस खण्डमा पनि एकदमै प्रगति भएको हामीले पायौँ
एकदम आकर्षक मनमोहक भएको छ अहिले यो क्षेत्र यति पिच मात्र बनिदिनाले पनि धेरै नै राम्रो भएको छ र यात्रा अझै सहज र सरल हुनेछ र अहिले वर्तमानमा भने यस खण्डबाट हेटौडा जानको लागि सुमोहरु चाहिँ चल्न दिइएको छैन अझै र पुरै कम्प्लिट भएपछि मात्रै सुचारु गरिनेछ होला सायद ल हेर्नुस् अब यो पिच बाटो कति राम्रो भएको छ अब यो साइड साइडमा चाहिँ स्तम्भहरूमा चाहिँ रङ लगाएर अनि विभिन्न ट्राफिक सूचनाहरू पनि दिएर अझै राम्रो बनाइनेछ तर पिचको क्वालिटी चाहिँ एकदमै राम्रो छ एस्पाल्ट प्रविधिबाट चाहिँ पिच गरिएको छ र एकदम स्मुथ छ पहिलाको हामीले जुन हेटौडा जाने बाटोको पुरानो पिचहरू देख्थ्यौँ त्यो पिचको तुलनामा यो चाहिँ एकदमै राम्रो बनेको छ श्री वामन भगवान्को दर्शन गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दक्षिणकाली क्षेत्र विकास समिति हेर्न सक्छौँ हामी यहाँ यता दायाँ साइडमा यो ढुङ्गेनी भिरहरूलाई चाहिँ पुरै कटाएर चाहिँ बाटो चौडा गरिएको छ र बर्खामा अलिअलि समस्या चाहिँ हुनसक्छ तर धेरै समस्या नहोला किनभने यो लुज माटोभन्दा पनि बढी ढुङ्गे ढुङ्गाको चाहिँ यो पहराहरू हामीले देख्यौँ र बढी ढुङ्गे ढुङ्गाको पहरा भएपछि चाहिँ बिचबिचमा भएको माटोलाई चाहिँ पानीले चाहिँ बगाउने छ तर ढुङ्गालाई चाहिँ खासै केही गर्न नसक्ने हुँदा यो स्लोप चाहिँ स्टेबलाइज नै भएको चाहिँ हामीलाई फिल भएको छ र त्यो बाहेक अब यो भिरमा चाहिँ फेरि स्टोरी फरक छ अलि र यो भिरमा चाहिँ धेरै माटै माटो छ यसरी अब भिर टु भिर चाहिँ जियोग्राफीमा पनि धेरै फरक पर्छ त्यसैले अब भोलिका दिनहरूमा चाहिँ स्टडी गरेर कसरी स्लोपलाई चाहिँ स्टेबलाइज गर्ने हो त्यो पनि अध्ययन गर्न जरुरी छ यस खण्डमा किनभने बाटो राम्रो बनायो तर बर्खामा फेरि दुःख दियो भने र यात्रुहरूलाई नै शास्ति यातायात व्यवसायीहरूलाई नै शास्ति सबैलाई शास्ति हुनेछ त्यही भएर पनि यस्ता कामहरूको अहिल्यै पहिचान गरी अगाडि बढाउन चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र ट्राफिक सूचनाहरू पनि हामी भर्खरै देख्यौँ यो पहिलो सूचना अगाडि चाहिँ युटर्न छ बाटो एकदम घुमाउरो छ भनेर चाहिँ सूचना दिइएको छ र यस्ता सूचनाहरू र यता यो स्तम्भहरूलाई चाहिँ रङरोगन गर्न अझै बाँकी नै छ र ल्यान्डमार्किङ सबैभन्दा इम्पोर्टेन्ट पक्ष ल्यान्डमार्किङ पनि अझै गर्न बाँकी नै छ र मेरो विचारमा अझै त्यो लामा गाउँबाट तल टल्कुसम्म यो पिच भएपछि बल्ल चाहिँ ल्यान्डमार्किङ सुरु हुन्छ होला र टल्कुको त्यो वडा नम्बर 9 कार्यालय पछिको फर्पिङसम्म भने आरके ठेकेदार हो यो र त्यो ठेकेदारले काम गरेपछि त्यो खण्डमा पनि रङरोगन गर्नेछ र हुमाने भन्ज्याङमा आइसक्यौँ हामी अब र यसरी हामीले चाहिँ पहिला यही हुमाने भन्ज्याङको गेटसम्म चाहिँ आएर चाहिँ भिडियो बनाएका थियौँ र अहिले भने अझै हामी अगाडि जाँदैछौँ आज र हामी एकदम खुसी छौँ र हुमाने भन्ज्याङ पुग्न लाग्दाको यो उकालो हो यो र दायाँ बायाँ उकालो हेर्दै तल चाहिँ कति राम्रो बाटो देखिसकिएको अवस्था छ र यस्तो छ यो र अगाडि हामी देख्न सक्छौँ हुमाने भन्ज्याङको गेट र यसरी हामी फर्पिङ बजारबाट भिडियो सुरु गरेर टल्कु हुँदै लामा गाउँ हुँदै हुमाने भन्ज्याङसम्म आइपुगेका छौँ र हामी देख्न सक्छौँ हुमाने भन्ज्याङका खाजा घरहरूको दृश्य र यसरी हामी हुमाने भन्ज्याङ आएका छौँ र अब हुमाने भन्ज्याङबाट ओह्रालो लाग्दाको दृश्य यस्तो छ यहाँ पनि यो चट्टानहरू भएका भिरहरू कटाएर यसरी चाहिँ टेवावालहरू लगाइएको छ र हामी देख्न सक्छौँ यो हुमानेको गेट भयो र यसरी यो भिरहरू काटेर टेवावालहरू लगाउने काम यहाँबाट चाहिँ सुरु गर्न थालिसकिएको अवस्था छ र हामी देख्न सक्छौँ यो पुरानो साइन कुलेखानी 16 किलोमिटर छ यहाँबाट भनेर हुमाने भन्ज्याङको गेटबाट कुलेखानी जम्मा 16 किलोमिटर मात्रै छ अब यताको बाटोको अवस्था के छ मलाई पनि थाहा छैन त्यसैले यो सेक्सन हामी सम्पूर्ण हेर्दै अगाडि बढ्नेछौँ तसर्थ हजुरहरूलाई पनि यदि जानकार हुनुहुन्न र कोही मित्रहरू यो बाटो कस्तो छ के छ यात्रा गर्न सम्भव छ कि छैन त्यो जान्न इच्छुक हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला र यतिसम्म हामी भन्न सक्छौँ कि तपाईँ बल्खुबाट फर्पिङ हुँदै फर्पिङबाट लामा गाउँ हुँदै माथि हुमानेसँग चाहिँ सजिलै एकदम राम्रोसँग आउन सक्नुहुन्छ र फर्पिङ बजारबाट टल्कुसम्म चाहिँ अलिअलि सडकहरू चाहिँ साँगुरा छन् त्यहाँ अलिअलि काम भएका छन्
तर साना सवारी बाइकहरुलाई चाहिँ कुनै अप्ठ्यारो पर्दैन र यस्तो दृश्य हामी देख्न सक्छौं अब कुलेखानी तर्फ लाग्न लागिरहेको अवस्थामा र यहाँ पनि टेवा लगाइएको छ कुलेखानी 15 किलोमिटरको साइन आएको सारको र यो पुरानो स्तम्भहरु हुन् पुरानो साइनहरु हुन् र हामीलाई थाहा छ यो सडक चाहिँ पहिला एकदमै साँगुरो थियो बेन्डिङमा टर्निङमा एक लेनको सडकमा चाहिँ थियो र धेरै गाह्रो हुन्थ्यो धेरै दुर्घटनाहरू हुने गर्दथे काठमाडौँ भेटौँडाको यो छोटो दूरी भए पनि यात्रा चाहिँ कष्टकर थियो जोखिम मोलेर चाहिँ हामी यात्रा गर्नुपर्ने बाध्यता थियो तर त्यो बाध्यतालाई चिरफार गरेर अहिले भयो अब पुग्यो अब हामी त्यस्तो साँगुरो बाटोमा यात्रा गर्ने छैनौँ भन्दै नेपाल सरकारले बागमती प्रदेशले यसरी चाहिँ काम अघि बढाएको छ र हामी देख्न सक्छौँ अब बन्ने सडक कति चौडा हुनेछ भनेर एउटा फराकिलो एकदम फराकिलो त नभनौँ एसियन स्ट्यान्डर्डको त होइन तर यो दुई लेनकै सडक हुनेछ तर पनि तपाईँलाई साइड दिँदा बायाँ दायाँ मोडहरूमा चाहिँ एकदमै सजिलो हुनेछ र हामी यहाँ देख्न सक्छौँ कामदारहरूको भर्खरै यो वर्किङ साइट र यो चाहिँ अहिले ठ्याक्कै खाना खाने समय भएको हुनुपर्दछ लगभग 12:30 जति भएको छ र मेरो विचारमा यहाँका कामदारहरू अहिले खाना नास्ताको लागि गएको हुनुपर्दछ जसरी हुमाने भन्ज्याङबाट फर्पिङको काम चाहिँ बर्खा अगाडि चाहिँ सिद्धिने धेरै नै प्रोबेबिलिटी छ भने तर यो हुमाने भन्ज्याङबाट कुलेखानीसम्मको बाटो भने बन्न अझै टाइम लाग्ने लगभग निश्चित नै छ र हामी यहाँ देख्न सक्छौँ यहाँ काम भइरहेको दृश्य र विशेषतः अहिले चाहिँ सबैतिर ट्यावा लगाउने काम नै अघि बढिरहेको रहेछ र बाटो एक्सपान्सनमा सबभन्दा पहिलो गरिने कामै पहिला चाहिँ डोजर लगाएर भिरहरू काटेर ट्यावा लगाउने काम हो त्यसपछि मात्रै बल्ल अगाडि एक्चुअल बाटोको काम सुरु हुन्छ र हामी यहाँ पनि हेर्न सक्छौँ यो रातो यो चेरीको फुलहरू फुलेर चाहिँ एकदम राम्रो देखिएको छ क्षेत्र अहिले त्यसरी हामीले यो जुन चाहिँ ट्यावालहरू देखिरहेका छौँ उहाँ नै भन्ज्याङबाट लगभग 3.5-4 किलोमिटर तल आएका छौँ हामी र सम्पूर्ण खण्डमा चाहिँ ट्यावाल लागिसकेको चाहिँ अवस्था छ राकस खोला र राकस खोलामा हामी आइसकेका छौँ अहिले र राकस खोलामा पनि अहिले यो सुमोहरू नचलेका हुनाले चाहिँ बजारहरू चाहिँ अलि सुनसानै जस्तो छ लगभग मान्छेहरू हामी देख्न पाउँदैनौँ अहिले र पछि यातायात सुचारू भएपछि भने यी बजारहरू फेरि चलायमान भने पक्कै हुनेछन् र अहिले चाहिँ बाटो बन्ने क्रम जारी नै रहेकाले र धेरै गाडीहरू पनि नहिँड्ने र यता कता मोटरसाइकल र साना सवारी मात्र हिँड्ने भएकाले बजार लगभग सामसुम जस्तै छ तर सडक बनिसकेपछि भने यहाँको अर्थतन्त्रले कोल्टे फेर्ने हामी पक्कै अनुमान लगाउन सक्छौँ त अहिले हामीले भनेका थियौँ र काठमाडौँदेखि हेटाउन जाने बाटो यदि हजुरले रोज्नुहुन्छ यात्रा गर्न चाहिँ हजुरलाई कुन चाहिँ बाटो मनपर्छ भन्ने हामीले त्यो कुरा आइ उठाएका थियौँ र सो कुरामा मैले चाहिँ गफ गर्दा गर्दै 2-3 बाटो नै बिर्सिएको थिएँ र सर्वप्रथम भनौँ हेटौँडा जानको लागि पहिला भनेको बाटो चाहिँ बाइपासको बाटो नै हो त्रिभुवन राजपथ जुन चाहिँ 9-20 हामी माथि धामन भएर चाहिँ तल भैँसै हुँदै हेटौँडा जान सक्छौँ र त्यो बाहेक पछि यो मुगली नानाघाट सडक बनेपछि ठुला ठुला गाडीहरू चाहिँ त्यही राजमार्ग भएर चाहिँ जान थाले त्यो चाहिँ अलिक घुमाउरो र लामो दूरी भए तापनि सहज र अलिक सरल भएकाले ठुला ठुला गाडीहरू यात्रुवाहक बसहरू ठुला गाडीहरू पनि त्यतैबाट जाने भए र पछि कान्ति लोकपथ पनि बन्यो र कान्ति लोकपथ बनेपछि हेटौँडादेखि काठमाडौँ जोड्ने सबैभन्दा छोटो मार्ग त भयो तर एकदम विकट भएकाले र बाटो एकदम साँगुरो भएकाले र बर्खामा चाहिँ एकदमै पहिरो आउने जोखिमले त्यो बाटो खासै प्रयोगमा आएको थिएन तर अहिले त्यसको नै स्तरोन्नति गरिसकिएको छ ललितपुर सेक्सनमा मात्रै भने धेरै काम हुन बाँकी छ तर मकवानपुर सेक्सनमा एकदम बाटो राम्रो छ र पछिल्लो समय हामीले त्यो बाटोको पनि पुरै यात्रा गरिसकेका छौँ र यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि मैले त्यो पनि भिडियो डिस्क्रिप्सन बक्समा राखेको छु त्यो पनि हेरिदिनु होला काठमाडौँको बल्खु हुँदै सिस्नेरीबाट चाहिँ हेटौँडा जाने बाटो फेरि काठमाडौँको बल्खुबाटै फर्पिङ हुमाने हुँदै हेटौँडा जाने यही बाटो भइहाल्यो
अनि फेरि अर्को यो अहिले पनि स्थरोन्नति भइरहेको छ यो सतुङ्गलबाट माथि देउराली भएर जाने बाटो जुन बाटोको बारेमा चाहिँ म अनभिज्ञ नै छु र यदि हजुरहरू त्यो बाटो यात्रा गर्नुभएको छ भने कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनु होला सतुङ्गलबाट चाहिँ माथि देउराली हुँदै जाने बाटो मातातीर्थ देउराली हुँदै जाने बाटो चाहिँ कस्तो छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला र सम्भवतः हामी भ्याएसम्म त्यो बाटो पनि यात्रा गर्नेछौँ र अर्को बाटो भयो यो चन्द्रगिरी थानकोटबाट चन्द्रगिरी चितलाङ हुँदै कोलेखानी जानु बाटो र यसरी हेटौँडा जाने चोइसेसहरू धेरै छन् हाम्रो प्रायोरिटी भनेको काठमाडौँ र हेटौँडा जोड्ने मात्रै होइन कि भित्रभित्रको बिचबिचको क्षेत्रहरूलाई पनि जोड्ने चाहिँ एउटा प्रमुख एजेन्डा हो जसरी हामीले काठमाडौँवासी अथवा मकवानपुरवासीले चाहिँ के सोच्छौँ भन्दाखेरि अब काठमाडौँबाट हेटौँडा जाने बाटो अथवा हेटौँडाबाट काठमाडौँ आउने बाटो भनेर सोच्छौँ तर बिचबिचमा कुन कुन गाउँ सहरहरू टाउनहरू गाउँपालिकाहरू नगरपालिकाहरू चाहिँ कनेक्टेड छन् र कसरी फाइदा भएको छ यो बाटो बनेर चाहिँ भन्ने कुराको चाहिँ हेक्का राख्दैनौँ त्यो पनि राख्न जरुरी छ किनभने यो बाटोहरू चाहिँ बनेपछि ए टु बी जान त यसै पनि सजिलो भयो तर पिछको पोइन्टहरूमा पनि तपाईँको साना साना गाउँको आर्थिक अवस्थालाई पनि सुधार्ने भयो किनभने बिचबिचमा पर्ने दुर्गम गाउँपालिकाहरूको उब्जनी पशुपालन व्यवसाय गरेका सर्वसाधारणहरूको पहुँच पनि अब मार्केटमा डिरेक्टली हुने भयो र यसले गर्दा भए पनि अलिकति सहरी चापलाई चाहिँ कम पार्ने एउटा माध्यम चाहिँ बन्न सक्छ सडक विस्तार र यसरी सडक विस्तार भनेको नेपाल सरकारले चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्दछ र यस्तो स्थिति छ अहिले हामी अलि अगाडि आएपछि यो राक्कस खोलाबाट लगभग 2 किलोमिटर जति माथि आएपछिको दृश्य र यहाँ चाहिँ पहराहरू काटिएको छ तर टेवावालहरू भने लगाइएको छैन र यहाँ चाहिँ अझै काम हुन धेरै बाँकी छ र यो हिसाबले चाहिँ यो सेक्सनलाई हेर्दा चाहिँ हामीले चाहिँ अझै 1.5 वर्ष चाहिँ यो सेक्सन चाहिँ सडक एक्सपान्सनमा चाहिँ जाने जस्तो देख्छौँ फाखेल हुमाने चाहिँ बाटो सम्पन्न भइसक्दा पनि यताको सेक्सन चाहिँ सम्पन्न नभएपछि अब यो बाटो सुचारु हुने त कुरै भएन र सुचारु भयो भने पनि बर्खामा यसरी यो बाटो हिँड्न त सम्भव हुँदैन र यो सडक एक्सपान्सन गर्न पनि अलिक धेरै नै लाग्छ भन्दछु म चाहिँ र यस्तो दृश्य छ हामी यता माथि राक्कस खोलाबाट लगभग 2-2.5 किलोमिटर माथि आएपछिको दृश्य भने काम अझै धेरै गर्न बाँकी रहेको देख्दछौँ पुरन्डी मकवानपुर फाखेल पुरन्डी मकवानपुर क्षेत्रमा आइसकेका छौँ र हामी फाखेलमा एन्टर गरिसकेका छौँ राक्कस खोलाबाट 2-2.5 किलोमिटर माथि गएपछि फाखेल क्षेत्र हुमाने भन्ज्याङबाट फाखेल हामी आइसकेका छौँ र फाखेलको दृश्य यस्तो छ अब ओह्रालो लाग्दा फेरि फाखेलबाट दायाँ साइडमा चाहिँ यसरी टेवाल लगाइएको छ हुमाने भन्ज्याङबाट फाखेलसम्म आउँदा चाहिँ अलिकति राक्कस खोलादेखि माथि चाहिँ काम हुन अलिक धेरै बाँकी रहेछ र फाखेलबाट तल ओह्रालो लाग्दा भने स्थिति राम्रै छ भनौँ र यसरी गजबले भिरकटान भएको छ र टेवाल पनि लगाइरहेको छ भर्खर चाहिँ यहाँ नालीको ढलान गरेर चाहिँ कामदारहरू चाहिँ नास्ता खाना जानुभएको रहेछ र अर्को यो स्थान देख्न सक्छौँ भर्खर टेवाल लगाउन सुरु गरिएको स्थान र यसरी यहाँ फाखेल क्षेत्र पनि एकदम सुनसान भएको छ अहिले र पुरानो पिच पनि हामी देख्न सक्छौँ यो इन्द्र सरोवर 4 पुरन्डी फाखेल भनेर चाहिँ यो ठाउँको नाम हो इन्द्र सरोवर गाउँपालिकामा पर्ने रहेछ यो र यो फाखेल बजारमा चाहिँ अझै सडक एक्सपान्सन गर्न चाहिँ बाँकी नै रहेछ र पुरानै पिच हामी देखिरहेका छौँ र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4 को कार्यालय फाखेल भनेर लेखिएको छ त्यहाँ र अब हामी फाखेलबाट कोलेखानीतर्फ लाग्दैछौँ र त्यसको दृश्य के कस्तो छ यो सेक्सनमा काम भएको छ कि छैन त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ र फाखेल बजारबाट तल ओह्रालो लाग्दा चाहिँ यो पुरानै बाटो हो र यहाँ चाहिँ भिरकटान पनि भएको छैन र खासै कामले चाहिँ प्रगति लिएको छैन र यो चाहिँ पुरानै ढलान गरिएको बाटो हो यो र यहाँ चाहिँ काम अघि बढेको छैन र हामी यहाँ हेर्न सक्छौँ धेरै नै काम बाँकी रहेको अवस्था काम खासै सुरु भएको छैन
र फाकेलको मुख्य बजारबाट माथि चाहिँ अलिअलि काम भएको छ र त्यहाँबाट राकस खोलासम्म अलिअलि काम भएको छ राकस खोलाबाट हुमाय भन्जाङसम्म चाहिँ धेरै नै काम भएको छ इन्द्र सरोवर 4 फाकेल मकवानपुर र फाकेल बजारबाट हामी तल कुलेखानीतर्फ लाग्दाको यो दृश्यमा भने काम अझै भएको छैन र धेरै हुन बाँकी नै छ र त्यसैले हामी भन्ने गर्दछौँ जसरी सम्पूर्ण यो भिडियो विवरण र पत्रपत्रिका अखबारमा हामीले पढ्छौँ यस्तो लाग्छ कि हामीलाई यो बाटो बनिसक्यो र हजुरहरूलाई जानकारी हुँदैन कि खास बाटो बनेको चाहिँ त्यही हुमाने भन्ज्याङदेखि फर्पिङसम्मको 3.5 किलोमिटर सडक मात्रै हो र त्यही सडकलाई चाहिँ मुख्य हाइलाइट बनाएर चाहिँ ल खतरनाक एकदम राम्रो बाटो बन्यो अब हेटौँडा काठमाडौँ सहज यात्रा गर्न सकिने भनेर चाहिँ एकदमै त्यो तपाईँलाई यो युट्युबको हेडलाइनहरू देख्न सक्छौँ हामी त्यो पुरै भ्युजको लागि मात्रै हो जानकारीमूलक चाहिँ र सन्देशमूलक त्यो कार्यक्रम होइन त्यो मानिसहरूले केही पैसा कमाउनका लागि र आफ्नो भिडियोलाई चाहिँ केही अलिकति भए नि हिट बनाउनका लागि मात्र त्यो प्रयोगमा ल्याएका हुन् र हामीले भने त्यो कदापि त्यो गर्ने छैनौँ हामीले चाहिँ यथार्थ के हो त्यो पनि देखाउनेछौँ त्यो पनि देखाउँछौँ र काम कति भएको छ के हुन बाँकी छ कहाँ काम भएको छ पहिलाको अपडेटभन्दा अहिलेको काम कस्तो छ केही परिवर्तनहरू भएका छन् कि छैनन् प्रोग्रेस भएको छ कि छैन र कुन ठाउँमा कामै भएको छैन त्यो पनि हामी देखाउँछौँ र उदाहरणका लागि यही हो फाकेल बजारबाट तोला जाँदाखेरि कहीँ पनि काम भएको छैन र यो हेर्दाखेरि चाहिँ तपाईँको एक वर्ष मात्रै होइन अझ 2-3 वर्ष चाहिँ यो सडक एक्सपान्सन हुन लाग्ने लगभग हामी पक्का नै हुनसक्छौँ हामीले यसरी गफ गर्दै आएका छौँ र बाटो पनि हेर्नुहोस् र कति बाटो बन्न बाँकी छ तपाईँ आफै अनुमान लगाउनुहोस् र त्यही भएर हो हामीले चाहिँ देश नेपाल च्यानल भनेको विकास प्रेमी च्यानल हो कहाँ काम भएका छन् कहाँ भएका छैनन् सम्पूर्णको लेखाजोखा गर्दै अगाडि बढ्ने च्यानल देश नेपाल च्यानल नै हो र हामी यो बाटो देख्न सक्छौँ यो चाहिँ सतुङ्गल मातातीर्थ देउराली कोलेखानी सडक चाहिँ यो रहेछ र हामीले त्यो सूचना पार्टी है पढेको चाहिँ त्यो पनि अर्को बाटो हो हामीले भनेका थियौँ त्यो बाटो चाहिँ कोलेखानी हुँदै तपाईँको कोलेखानीबाट देउराली मातातीर्थ हुँदै सतुङ्गल जाने बाटो त्यो पनि अहिले एक्सपान्सनको फेजमा रहेको छ र त्यसकै सूचना पार्टी हामीले भर्खरै पढ्यौँ इन्द्र सरोवर 2 सल्ले सुकौरा भन्ने ठाउँमा आएका छौँ हामी र कोलेखानी 2 महालक्ष्मी खोला मितेरी पुलमा हामी आएका छौँ अब कोलेखानीतर्फ चाहिँ हामी सोझिएका छौँ कोलेखानी 8 सुकौरा कोलेखानी गाउँपालिका 8 सुकौरा भन्ने ठाउँमा आएका छौँ हामी र हामी यहाँ देख्न सक्छौँ अब कोलेखानीतर्फ हामी नजिकताको दृश्य र यो पनि पुरानै पिच हो र यस्तो बाटो थियो हाम्रो पहिला यो पुरै काठमाडौँदेखि हेटौँडासम्मको एकदमै यो एक लेनको बाटो थियो यसलाई नै र यही साँग्रो एक लेनलाई चाहिँ 2 लेनमा चाहिँ परिणत गर्न खोजिएको हो र सोही क्रममा अहिले चाहिँ उता काम भए पनि यतातिर भने अझै काम भइसकेको अवस्था छैन यो बाटो पहिलाको समयको लागि पर्याप्त थियो भने अहिलेको यो समयमा कति पनि पर्याप्त छैन र छिटोभन्दा छिटो 2 लेन बनाउन एकदमै जरुरी छ र नेपाल सरकारले पहिला भनेको यो कुलेखानीबाट भीमफेदीसम्मको यो टनेलको जुन चाहिँ कुरा इस्यु उठाएको थियो त्यसमा चाहिँ अझै गिरिया कार्य गरेर यदि त्यो टनेल बन्न सक्यो भने त यो क्षेत्रमा झन् यात्रा चाहिँ एकदम सहज र सरल र एकदम छरितो पनि हुने थियो र हामीले देख्यौँ सुमो पनि आएको छ र पहिलो सुमो होला हामीले पहिला देखेको यो र हामीलाई थाहा छ यो हुई माथिसम्म त जान सक्दैन तैपनि यो पक्कै पनि यो फाकेलसम्म जान्छ होला र छिटफुट गाडीहरू पनि देखिन थालिएको छ अर्को सुमो पनि देखियो भनेपछि यी सुमोहरू चाहिँ यहीँबाट चलेका हुन् कि अब मातातीर्थ हुँदै उता सतुङ्गलतिर निस्किने हुन् कि अब त्यो चाहिँ बुझ्नु गाह्रै छ र मित्रहरू यदि हजुरहरूलाई जानकारी छ भने सुमोहरू चलिसकेको हो कि होइन बल्कुसम्मै जान्छ त सुमोहरू यदि हजुरहरूलाई थाहा छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ र हाइवेको एक्सपान्सनको भिडियो बनाउँदा चाहिँ हामी अलिकति ब्लग स्टाइलको अलिक अनौपचारिक हिसाबको कुराहरू पनि गर्छौँ कहिलेकाहीँ र यदि हजुरहरूलाई बोर लाग्छ भने सर्टन सेक्सनमा गएर अथवा फास्ट फरवर्ड गरेर पनि हेर्न सक्नुहुन्छ किनभने हाम्रो तात्पर्य त चाहिँ सकेसम्म सबै सडक खण्ड देखाउँ भन्ने हो र
त्यो भयो भने हजुरहरुलाई पनि जानकारी हुन्छ कि यो बाटो कस्तो बनाएको छ र कस्तो बन्दै छ र कहाँ काम भएको छ काम भएको छैन भनेर र हाम्रो मेन मोटिभ चाहिँ त्यही हो त्यही भएर पनि अब यो बीचमा यतिकै नबोलिकन यात्रा गर्नु भन्दा बोलेर के कुराहरु आफ्नो मनमा लागेको कुराहरु पोख्दै अगाडि बढ्न चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लाग्दछ र त्यो विषयमा हजुरहरु के भन्नुहुन्छ यस नेपाल च्यानलमा यस्ता सडक एक्सपान्सनको भिडियोहरु बनाउँदा भन्नु न लगभग 1.5 घण्टा 2 घण्टाकै बाटो हो यो र यत्रो यो समयमा तपाईको यतिकै म्युजिकै म्युजिक मात्र राख्दा पनि अलि बोरिङ हुन सक्छ त्यही भएर यसरी बोलेर हिँडेकै राम्रो हो जस्तो लाग्दछ मलाई त्यही पनि हजुरहरुको धारणा के छ त्यो पनि भन्नु होला र अर्को सुमो पनि देख्यौ हामीले यहाँ र अर्को प्राइभेट साना गाडीहरु पनि आएका छन् यो सुजुकी गाडीहरु पनि मान्छेहरुले त्यति धेरै क्लियरेन्स छैन भने पनि गाडीहरु मान्छेहरुले हाकिरहेका हुन्छन् र सम्भवतः गाडी चलाउने मान्छेको हातमा पनि भर पर्छ र तपाईं मारुति गाडी नै लिएर आए पनि सडक खण्डमा राम्रोसँग चलाउनु भयो भने अवश्य तपाईं चाहिँ यात्रा गर्न सक्नुहुन्छ हतार गर्नु भयो भने तपाईंको एसयूवी नै भए पनि यात्रा चाहिँ सहज सरल नहुन सक्छ र लगभग हामीले घडीमा हेर्दा चाहिँ हामीले लगभग टियु गेटबाट चाहिँ यहाँसम्म लगभग कुले खानीसम्म आइपुग्दा लगभग हामीलाई चाहिँ 1.5 घण्टा चाहिँ लाग्यो र तपाईँ आफै बुझ्नुहुन्छ यदि यो सडक खण्ड पिच भएको भए सबैतिर चाहिँ सरर पिच भएको भए यो यात्रा चाहिँ केवल 1 घण्टामै र यही स्पिडमा हजुरको 50-55-60 स्पिडमा पनि तपाईँ सजिलै 1-1 घन्टामा तपाईँ कोलेखानी आउन सक्नुहुन्छ इन्द्र सरोवर 2 कोलेखानी सल्ले भन्ने ठाउँमा हामी आएका छौँ यो सानो एउटा सानो बजार अथवा गाउँ भनौँ यो पनि सुनसान छ अहिले खासै गाडीहरू नचलेपछि र मेरो विचारमा चाहिँ अब यहाँ चाहिँ भिड कटान गरेर सडक एक्सपान्सन गर्छ कि गर्दैन भन्ने पनि एउटा क्वेसन मार्क नै भयो र भएकै ठाउँमा पिच गरेर छोडिदिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ किनभने नेपाल सरकारको योजना अनुसार भोलि कुलेखानीबाट चाहिँ भीमफेदीसम्म चाहिँ टनलले बन्ने भयो भने तपाईँको चाहिँ अब यो सडकलाई यिनीहरूले किन एक्सपान्सन गर्थे र एकै लेनमा छोडिदिने हुन् कि जस्तो पनि लाग्छ र मेरो विचारमा यहाँ कामै नभएको देख्दा चाहिँ त्यस्तो लागेको मलाई र यहाँ चाहिँ अलि फराकिलो देखिएको छ सडक चाहिँ र यसरी हामी कुलेखानी कलङ्कीमा आइसकेका छौँ र अब यो भिडियो हामी यहीँ टुङ्गाउन चाह्यौँ र भिडियोमा हामीले देखिहाल्यौँ हुमाने भन्ज्याङबाट तल चाहिँ फाकेलसम्म चाहिँ काम भएको छ तर फाकेलबाट चाहिँ तल झर्दा चाहिँ र यहाँ कुलेखानीसम्म आइपुग्दा चाहिँ खासै काम भएको छैन र त्यो यो सेक्सनमा धेरै काम हुन अझै बाँकी नै छ भन्दै आजको लागि हामी यो भिडियो यहीँ टुङ्गायौँ धन्यवाद अनि जय नेपाल